आज म यहाँहरुको लागि माघे संक्रान्तिमा खाइने विशेष परिकार मध्ये तिलको लड्डुको रेसिपी लिएर आएको छु। नमस्कार, स्वागत छ यहाँहरुलाई मेरो घरेलु किचनमा। कृपया भिडियो अन्तिम सम्म हेरी आफ्नो सल्लाह र सुझाव दिन नबिर्सिनु होला। तिलको लड्डु बनाउनको लागि सबैभन्दा पहिला मैले तिल लिएको छु। सेतो र कालो मिसेको तिल छ, यसलाई मैले केलाएर सफा गरेर लिएको छु। 300 ग्राम जति छ। त्यसै गरी सक्खर लिएको छु 250 ग्राम, तिलभन्दा अलिकति थोरै छ सक्खर। अनि यसमा मिसाउनको लागि मैले भुटेको बदामलाई हल्का कुटेर लिएको छु। अनि घिउ लिएको छु 1 चम्चा जति। यहाँ छ मरिचको धुलो र सुकमेलको धुलो अलिकति अलिकति लिएको छु, यो चाहिँ अप्सन हो, फ्लेभरको लागि मात्रै हो। अनि पानी पनि चाहिन्छ, एक टार जति लिएको छु मैले पानी चाहिँ, एकदमै थोरै छ, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। तिलको लड्डु बनाउनको लागि मैले हाई हिटमा कराही तताइसकेको थिएँ र अघि तयार पारेर राखेको तिललाई राखेर राम्रोसँग भुट्दैछु। तिललाई भुट्दाखेरि राम्रोसँग हाई हिटमा भुट्नु होला, परर आवाज आउँछ, हजुरहरूले सुन्न सक्नुहुन्छ, भिडियोमा देख्न सक्नुहुन्छ, अलिअलि उछिटेर पनि बाहिर गएको छ, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। तिल हल्का रातो रातो भइसकेको छ। अब भने ग्यासको हिट अफ गरेर एकैछिन चलाएर एउटा भाँडामा खनाउनुहोस्। तिल खनाएपछि मैले त्यही कराईमा अघि मेजरमेन्ट गरेर राखेको पानीलाई राखिदिएँ। त्यसपछि सक्खरलाई पनि राख्दैछु, चलाएर राम्रोसँग पग्लिन दिनुपर्छ। सक्खरमा अलिकति घिउ राखेर अलिकति घिउ चाहिँ बाँकी राखेको छु, पछि डल्लो बनाउँदाखेरि हातमा दल्नुपर्छ र राम्रोसँग मिक्स गर्नुहोस्। यसरी सक्खरमा घिउ राख्दाखेरि लड्डु एकदमै मिठो हुनुको साथै साइनिङ पनि दिन्छ। चलाउँदा चलाउँदै सक्खर पनि पग्लिन लागिसकेको छ। सक्खर पग्लिसकेपछि मिडियम टु लो हिटमा पकाउनु पर्छ। सक्खर पग्लिसकेपछि एकछिन चलाउँदै छोड्दै चलाउँदै छोड्दै गर्नुपर्छ, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। सक्खर अलिअलि बाक्लो हुन लागिसकेको छ। पकाउँदा पकाउँदै सक्खर यतिको बाक्लो भएको छ, एकचोटि पाक्यो कि पाकेन भनेर पन्युले झारेर हेर्दा यो तर्र भएर झरेको छ। अझै केही बेर पकाउनु पर्छ यसलाई। अब भने हाम्रो सक्खर पाकिसकेको छ, यसरी पन्युले झार्दा बाक्लो भएर झरेको छ, रेसा रेसा भएर झरेको छ, नछुटिकन हेर्नुहोस् त। ग्यासको हिट अफ गरेर अघि भुटेर राखेको तिललाई राखिदिनुहोस्। तिलसँगै बदामलाई पनि राखे, त्यसपछि मरिचको धुलो र सुकमेलको धुलोलाई पनि राखे। अब भने चारैतिर सक्खर लाग्ने गरेर मोल्नुपर्छ, सबै राम्रोसँग मिक्स हुनुपर्छ। तिल र बदामका टुक्राहरू राम्रोसँग सक्खरमा मिक्स भइसकेको छ। अब भने भाँडामा खनाएर लड्डु बनाउन सक्नुहुन्छ। हामीले लड्डु बनाउँदा तात तातो बनाउनुपर्छ, सेलायो भने त्यही जम्छ, त्यसैले कराही शुद्ध नै लगेर मैले टेबलमा राखेको छु। अनि थोरै घिउ हातमा दलेर डल्लो बनाउन जाँदैछु। हजुरहरूलाई कत्रो साइजको लड्डु चाहिन्छ त्यही अनुसारको डल्लो लिनुहोस्। अनि मजाले थिची थिची डल्लो बनाउनुपर्छ। तातो भएकोले हात पोल्ने गर्छ, त्यसैले एउटा हात पोले अर्को हातमा राख्ने र अर्को हात पोले अर्को हातमा राखेर दुवै हातको सहायताले गोलो बनाउनु पर्छ। भिडियोमा देखाए जसरी गोलो बनाउनु होला, मेरो एउटा बनेको छ। अब अर्को पनि त्यसै गरेर बनाउँदै जाँदैछु। बनाउँदा बनाउँदै जम्न थाल्छ, यदि जम्यो भने फेरि हल्का तताएर बनाउनु होला, नत्र भने छिटो छिटो गरेर दुईजनाले बनाउँदा पनि हुन्छ। सबै लड्डुहरू बनेर तयार भइसकेको छ। तिलको लड्डु हेर्दै खाउँ खाउँ लाग्दो भइसकेको छ, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। एकदमै राम्रो र एकदमै सजिलो तरिकाले बनेको छ। आउँदै गरेको माघे संक्रान्तिमा अवश्य पनि एकचोटि बनाएर ट्राई गर्नुहोला, अथवा जुनसुकै समयमा पनि बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै अहिलेसम्म पनि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। थ्याङ्क्स फर वाचिङ, बाई।